त्यस्तो भन्ने बहादुर त पार्टीमा बस्ने हो, पार्टीमा आउने हो. पार्टी हुन्छ त, पार्टीको त सर्वोच्च त साधारण सभा हुन्छ होइन. महाधिवेशन प्रधानतन्त्र पार्टी हो, प्रधानतन्त्र पार्टीमा जोसुकै पनि नेता हुन सक्छ, उसको क्षमताले, उसको विवेकले, उसको चाहिने एउटा त्यागले. अब हेर्नुहोस्, आरोप र प्रत्यारोप त जसलाई पनि लाग्छ होइन, जनताहरू अहिले भोग्नु भएको छ त. आज देशमा राजै चाहिँदो रहेछ, आज देशमा राष्ट्रपतिन्द्र पार्टीकै नेता चाहिँदो रहेछ त. आज राष्ट्रपतिन्द्र पार्टीको नेताले कहाँ कहाँ भ्रष्टाचार. यहाँलाई हलमार्क टिममा स्वागत छ. धन्यवाद. आज हामीसँग हुनुहुन्छ मिना सोडाकार, जो उहाँ चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्य सम्पादन समिति केन्द्रीय सदस्य, महिला सुरक्षा दबाब समूह नेपालको केन्द्रीय सदस्य, र अर्को फेरि अर्को पछि उहाँको पनि छ नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घ होइन त, केन्द्रीय सदस्य, र उहाँ चाहिँ जुझारु महिला र एक प्रकारले भन्नुपर्दाखेरि प्रतिभाशाली महिला पनि हुन्छ, र उहाँ चाहिँ विशेष गरिकन यो महिला सुरक्षा सम्बन्धीहरू बढी ध्यान दिनुहुन्छ. र अर्को कुरा के भन्दाखेरि, उहाँ राजनीतिकारी पनि भएको भएर उहाँलाई विशेष गरिकन हामीले प्रश्न के गर्छौँ भने, अहिलेको चाहिँ जुन प्रकारको यो समसामयिक चाहिँ राजनीति छ, र उहाँले अहिलेसम्म गर्नुभएको क्रियाकलापहरूलाई केही यसो हामीले प्रकाश पार्छौँ. र अब मैले तपाईँलाई पहिलो प्रश्न चाहिँ के गरेँ भने, तपाईँ अब यत्रो 30-32 वर्ष चाहिँ राजनीति गरेँ भन्नुभयो होइन, र महिलाको चाहिँ क्षेत्रमा पनि तपाईँले अब धेरथोर काम गरिरहनु भएको छ होइन, तपाईँ पार्टीमा पनि रहेर अब निर्वाचितै भएर आउनुभयो दाङ जिल्लाबाट है, र अब तपाईँले अलिकति महिला पनि हुनुभयो होइन, यो राजनीतिमा चाहिँ महिलालाई अब प्रायःसो अब नेपाली समाजमा चाहिँ के छ भन्दाखेरि, अब महिलाहरू घरबाट त्यति बाहिर निस्किन अलिकति गाह्रै हुन्छ होइन, तर तपाईँ चाहिँ कसरी चाहिँ के अरे यहाँसम्म आइपुग्नु. धन्यवाद श्यामजी, बडा एकदमै यस्तो गाह्रो प्रश्न सोध्नुभयो, यसको लागि फेरि पुनः धन्यवाद दिन चाहन्छु. महिलालाई राजनीति गर्न त्यति सजिलो छ पनि छैन, र महिलालाई राजनीतिक त्यति हर क्षेत्रमा आउनलाई, माथि आउनलाई त्यति इजिली पनि छैन. तर अन्ततको त के हो भने, छैन भन्दैमा फेरि महिलाहरू अलिकति एउटा दुखी भनौँ न, अथवा हेरेसमेन्ट आफूलाई होइन गर्ने, अथवा चाहिँ अल्छीपना होइन, त्यस्तो चाहिँ गर्नु हुँदैन भन्ने लाग्छ. किनभने हानेपछि केही कुरा जितिन्छ, बोलेपछि केही सिकिन्छ होइन. त्यसले गर्दा मलाई के लाग्छ भने, हो यो पितृसत्तात्मक होइन मुलुकमा, हाम्रो देशमा पहिल्यैदेखि नै एउटा सदियोदेखि नै महिलाहरू नेपालमा कुनै ठाउँमा पनि एउटा चाहिँ सशक्त रूपले आउन सकेका छैनन्, आएको पनि उनीहरूलाई पनि मान्यता छैन होइन, उनीहरूलाई यस्तो छ भनेर उनीहरूको एउटा नाम आउँदैन होइन. त्यसले गर्दाखेरि अब महिलाहरूले के जित्न सक्नु पर्दछ, महिलाहरूको हक अधिकार चाहिँ एउटा यस्तो एउटा प्लेटफर्म बनोस् कि त्यसमा चाहिँ महिला भन्ने मात्रै पनि नहोस् के, यो देशको, यो राष्ट्रको विकासको लागि, निर्माणको लागि, हर चिजको लागि पैरवीमा त गर्न होस्, चाहे चाहिँ समाजको सुधार होस् होइन, सामाजिक चाहिँ विकास होस्, यी हर चिजमा महिला र पुरुषको त्यत्तिकै चाहिँ आवश्यकता छ, त्यत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ, त्यत्तिकै महत्त्वपूर्ण एउटा स्थान हुनुपर्दछ भन्ने मेरो सोचाइ हो, र मैले चाहिँ भोगेको पनि छु. हुन त अब नेपाली समाजमा अथवा हाम्रै यस देशमा पनि होइन, अब महिला पुरुष चाहिँ अब एउटा दुई पाङ्रा हो भन्छन् होइन, अब यो चाहिँ हरेक क्रियाकलापमा लागु हुन्छ होला होइन, घर परिवार समाजदेखि लिएर तपाईँको चाहिँ के अरे राजनीतिक क्षेत्रमा पनि महिला नभए पनि नभएको अवस्था हो. र अहिले फेरि अब यो गणतन्त्र आइसकेपछि राज्यले अब 33% चाहिँ नि महिलाहरूलाई चाहिँ एउटा कोटै पनि छुट्याएको अवस्था छ होइन, तर कस्तो भन्दाखेरि तपाईँको तर पनि महिलाहरू त्यति सशक्त रूपमा चाहिँ आएको हरेक पार्टीमा, इभन कि तपाईँको पार्टीमा मात्रै नभएर अरू पार्टीमा पनि त्यस्तो देखिँदैन होइन, आए पनि उनीहरूलाई तपाईँले अहिले हेरेसमेन्टको शब्द प्रयोग गर्नुभयो होइन, तर त्यो भन्दा पनि कस्तो अलिकति दबाउने, अलिकति चाहिँ उठ्न नदिने, महिला हो यो जाब होइन, यसले चाहिँ अब के गर्न सक्छ र
Aina yesu sai di ma sa budi bin kong munsa, wani tapi ko padi ma tito sos bae ka ni ka sun sa. Aba tito mira padi ma matre na shopi dal ma sun maina, rapani ma ila ada jitere a ka sun ke, aze jitno parta sa bani mira ma ni ta ho, kina na huni sun ni, aina tapa han sa dai sa ni ma ila ada tadi sposin ma ni sa zapa ni ma ila ko koda banun sa batara, amna dik ka bani la ka munun sa, aina, tio prus ko aura sa ni prus badi cintan ko sa ni zasu ke sa ni tio parbiti a di sa. तर पनि त्यसैको अलावा पनि हामीहरु हामी संघर्षमा छौ हामी आवाजलाई चाहिँ नि हामी हाम्रो आवाज हामीले एउटा हामीले बोलेको हामीले पाएको पीडालाई हामीले भोगेको एउटा ज्वलन्त उदाहरणलाई हामीले गरेर देखाउँछौ भनेर त लागेका छौ तर दिने ठाउँमा फेरि उनीहरु नै छन् हैन हो ती कुरामा चाहिँ हामीलाई कहाँ नि छ भन्नुहुन्छ भने अब राज्यले मापदण्ड टोकेको छ संविधानले लेखेको छ महिलालाई 33% भन्छ हरेक क्षेत्रमा भन्छ तर महिला भित्र पनि विविधता छन् हैन महिला भित्र पनि विविधता छ त्यो त्यो 33% महिलामा को हो त हैन त्यो अझै किटानी गरेको छैन र ल्याउनु पर्ने महिलाहरु आउनु पर्ने महिलाहरुलाई सजिलो तरिकाले ल्याउन सकेको छैन ल्याएको पनि छैन हैन जो जति भएका छन् त्यो हाम्रो एउटा आन्दोलनले एउटा हाम्रो संघर्षले एउटा हाम्रो चाहिँ एउटा क्षमताले हाम्रो एकताले यहाँसम्म आएको हो हैन तर पनि अझै अझै पनि महिलाहरु हरसिस प्राप्त गर्न सकेका छैन त्यो यही कुरा छ फेरि त्यहाँनिर पनि फेरि उही आखिर वास्तवमा आरक्षण भनेको कुराहरु एउटा चाहिँ नि पैरवी गर्ने कुराहरु हैन प्रतिशतका कुराहरु ल्याउने भन्ने कुरा त जहाँ पुगेको छैन हैन जहाँ चाहिँ एउटा अधिकार वञ्चित भएका छन् अधिकार विहीन भएका छन् जहाँ उठाउनु पर्ने कुराहरु हो अथवा चाहिँ नि जहाँका जो महिलालाई ल्याउनु पर्ने हो नि त्यो अझै भएको छैन फेरि उही हैन भनौं न अब त्यस्तै फेरि अब उच्च घरानियाका हैन उच्च वर्गका उच्च समुदायका उच्च मतलब जातका हैन यही कुराहरुमा इनीलाई आउँछ के इनीहरु नै आउँछन् के फेरि अनि तर संविधानले भनेको त त्यो होइन नि हैन कानूनले त होइन नि त त्यो कुरा हैन तर त्यहाँ भइराको छ यो के अब ल्याउनु पर्ने आउनु पर्ने हैन राज्यको हरेक नीति निर्माणमा देखि लिएर पोलिटिकल एउटा चाहिँ पार्टीमा हैन त्यहाँ आउनु पर्ने कुराहरु चाहिँ नि अझै अझै छानिएर हैन अझै सजिलो तरिकाले तपाईको चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हैन पुरातनवादी पार्टी हैन अब यो गणतन्त्रमा पनि राजा चाहिन्छ भन्ने पार्टी अनि फेरि हिन्दू धर्म पनि हुनु पर्छ भन्ने पार्टी अनि दोष लगाउनले के भन्छन् भन्दाखेरि अब हिन्दू धर्ममा महिलाहरूलाई अलिकति भने त मुस्लिम जस्तो नहोस् हैन तर महिलालाई अलिकति दबाइन्छ हैन पोथी बासेको चाहिँ त्यति राम्रो हुँदैन भनेर बुढापाकाले भन्ने तर पनि छ हैन त्यसमा चाहिँ तपाईहरुले अब कतिको संघर्ष गर्नु परेको छ कि तपाईहरुले आफै आफ्नै पार्टी भित्र हैन पार्टी भित्र त संघर्ष गर्नु परेको छ हैन मैले अघि पनि भनेको छ सजिलो केही कुराहरु छैन त्यति सजिलो जित्न पनि दिदैनन् हैन त्यति सजिलो न्याय तरिकाले चाहिँ हेर्दा पनि हेर्दैनन् तर के हो भने दिदैनन् भनेर चुप पनि लाग्न भएन अधिकार त खोजेर लानी हो नि त हैन अधिकार त जित्नी हो नि जितेर लिनी हो नि त र अधिकार पनि पहिला अधिकार के हो भनेर बुझ्नु पर्यो त्यो अधिकारले कलाई कलाई छुन्छ भन्ने कुरा त्यो आफ्नो एउटा विवेकमा आफूलाई चाहिँ भनौं न एउटा नलेज पनि हुन पर्यो हैन अनि कसरी जान्ने भन्ने कुरा चाहिँ नि हो हैन तर अब हिन्दू धर्मको कुरा गर्नुभएको छ हाम्रो पार्टीलाई पुरातन वादी भन्नुभएको छ तर त्यो चाहिँ होइन नै राष्ट्रिय प्रजातन्त्र पार्टी आफैमा एउटा चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टी आफैमा एउटा डेमोक्रेसी हैन एउटा चाहिँ नेपालको साझा पार्टी नेपालमा खोलिएको पार्टी एउटा मात्रै पार्टी हो राष्ट्रिय प्रजातन्त्र पार्टी हैन त्यहाँ सबै कुराको चाहिँ नि सहभागिता छ सबै कुराको चाहिँ नि समावेशिता छ सबै कुराको चाहिँ नि मतलब सबै कुराको चाहिँ नि राम्रो छ हैन तर त्यही मात्रै भएर चुप्लाएर बसे त हुँदैन हैन राजनीति त आफूले गर्ने हो नि आफ्नो लागि हो नि त हैन विभेद र भेदभाव चाहिँ छैन हैन र अब त्यो विभेद र भेदभाव छैन भन्दैमा पनि आफू चाहिँ नि राजनीति गर्ने मान्छे त उठ्नु पर्यो नि संघर्ष गर्नु पर्यो
संगठन गर्नु पर्यो आफू चाहिँ नि खट्नु पर्यो लाग्नु पर्यो हैन राजनीतिका परिभाषा राजनीति भनेको के हो भनेर बुझ्नु पर्यो अध्ययन हुन पर्यो ती कुराहरुलाई चाहिँ त्यो तर पुरातनवादी पार्टी भनेर त्यहाँ चाहिँ छैन जहाँ राष्ट्रिय परान्द्र पार्टीमा महिलाहरुको संख्या धेरै छ अब यो राजनीतिक चाहिँ बजारमा हैन यो जुन पोलिटिकल मार्केट छ नेपालको त्यो चाहिँ तपाईको जस्तै कांग्रेसमा अब कम्युनिस्ट पार्टीमा जसरी महिलाहरु अलि जुझारु अलि भएर हैन अलि चाहिँ एकदमै के एकदमै आफूलाई प्रस्तुत गर्छन् के उनीहरु चाहिँ देखिन्छ हैन एकदमै तपाईको के रे हामी केही हुँ हैन एकदम चाहिँ जति हामीले ल्याएको यो चाहिँ 33% पनि यो जुन महिलाको कोटा हैन सिस्टम भने चाहिँ उनीहरुले दाबी गर्छन् हैन तर तपाईको पार्टीमा चाहिँ त्यस्तो महिलाहरु एकदम सशक्त भएर जुझारु भएर आएको देखिन्न कि तपाईहरु महिला दिदीबहिनीहरुमा त्यस्तो चाहिँ के रे छलफल यस्तो गर्नु न हामी पनि अब एकदमै सशक्त भएर जानु पर्छ अरुको दाजुमा हैन र हामीले चाहिँ आफ्नो पार्टीलाई चाहिँ अलि जनमानसमा एकदम चाहिँ के गरे हामी महिला पनि हामी कम छैनमै भनेर चाहिँ जानु पर्छ भनेर के सल्लाह गर्नु भएको छ एकदम राम्रो प्रश्न उठाउनु भयो हामीले गर्छौं गरेका छौं हाम्रो सहभागिता हाम्रो पार्टिसिपेसन पनि धेरै राम्रो हैन छ तर रहे कुरा कानी र भन्नुहुन्छ भने यो सशक्त रूपले आउने महिला एकता चाहने महिला एकतालाई चाहिँ एउटा महिलाको चाहिँ एउटा कमान्डिङ गर्ने हैन हामी यो होइ भनेर जानलाई त अब अन्य दलहरुका महिलाहरु भन्दा राष्ट्रिय भनेर पार्टीका महिलाहरु अब यस्तो अब एकता हाम्रो पार्टी भन्नु अलिकति अनि धेरै त होइन दुईटा दल भन्दा त हामी अलि सिकाइमा हैन अलि पुरानो भन्नाले अब अरु दल पुरानो भयो नि त हैन वहा जस्तो जेलले हैन वहा जस्तो चाहिँ एउटा सडकमा सदनमा हैन हामीले ढुंगा मुडा चाहिँ त्यो खानु परेको छ नि त्यो दुर्वसत्य हो नभएको कुरा गर्नु हुँदैन तर मीना छोड्नेका चाहिँ एउटा महिला अधिकार क्षेत्रमा र एउटा चाहिँ वर्गीय आन्दोलनमा भएको कारणले त्यो फेरि भोगेको छु है मैले चाहिँ मीना छोड्नेकाले चाहिँ भोगेको छ तर मीना छोड्नेकाको दलले महिलाहरूले चाहिँ नि भोग्नु भएको छैन भनेर भन्ने कुरा छ यो चाहिँ अलिकति अब त्यति साह्रो चाहिँ होइन हैन अब हाम्रा हामीले जसरी जे सिकेका छौं हैन त्यही आउने हो अब हाम्रा अग्रज महिला दिदीहरू हुनुहुन्छ हैन उहाँहरूले पनि अब उहाँहरूको सिकाई उहाँहरूको चाहिँ हामीले एउटा सिक्ने अभ्यासमा अब हामी त अलि सानो नै थियौं हैन तर पनि त्यो सानो हुँदा पनि हामीले त्यो 33% को महिलाको चाहिँ जुन एउटा विषयलाई हामी निर्धारण गर्न चाहिँ एउटा देशैभरिका महिलाहरू हामी एक भयौँ तर त्यसमा चाहिँ राष्ट्रिय परान्द्र पार्टीका महिलाहरू एक हुनुहुन्छ यो 33% त झन् राष्ट्रिय परान्द्र पार्टीका महिलाले नै उठाएको विषय हो यो होइन त्यति बेला हाम्रो पार्टीमै र सदनमै उठाएको राष्ट्रिय प्रजातन्त्र पार्टीका महिलाहरू पनि त्यति बेला पनि सदनमा हुनुहुन्थ्यो होइन अब अहिले त अन्य दलमा हुनुहुन्छ होइन र पनि हामीसँग उहाँ यो 33%को कुरालाई वास्तवमा भन्ने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीका महिलाले माग गरेको कुरा हो र आफ्ना नेतासँग पनि भनेको कुरा हो यो है त्यसमा दुर्वसत्य छ हाम्रो आदरणीय दिदीहरू हुनुहुन्छ होइन रोशन कार्की हुनुहुन्छ प्रतिभा राणा हुनुहुन्छ होइन उहाँहरू रेणुदेवी यादव हुनुहुन्थ्यो होइन अहिले उहाँ अन्य दलमा हुनुहुन्छ तर पनि उहाँलाई आदर गर्छु सम्मान गर्छु एउटा उहाँलाई मैले अग्रज रूपमा मान्छु होइन उहाँले उठाएको कुराहरू उहाँहरूले उठाउनु भएको हो तर महिलाहरू उठ्नुपर्छ जुट्नुपर्छ भनेर भन्नुभएको तर अलिकति हाम्रो पार्टी क्रान्तिकारी पार्टी होइन राष्ट्रिय प्रजातन्त्र पार्टी भएको हुनाले अलिकति हामी चाहिँ नि आन्दोलन र सडकमा भन्ने कुरा चाहिँ हामी पार्टिसिपेसनमा चाहिँ नि एउटा समग्र चाहिँ सञ्जालमा चाहिँ भयौँ होइन तर सिङ्गै महिला सङ्गठनलाई चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टीको महिलाले मात्रै चाहिँ त्यति बेला चाहिँ गरेन त्यसपछि चाहिँ गऱ्यो फेरि हेर्नुहोस् है 62-63 आन्दोलन पछि चाहिँ संविधान सभाको निर्वाचनमा संविधान सभाको निर्वाचन हुनु अगाडि त्यो बेला चाहिँ गऱ्यो त्योभन्दा अगाडि चाहिँ हामी थिएनौँ र त्यति पनि अब हुन त तपाईँको पार्टीलाई चाहिँ नि अब यथास्थितिवादी पार्टी भन्छन् होइन छलाङ नमार्ने क्रम भङ्ग पनि नगर्ने होइन तपाईँले धेरै चाहिँ एकदम चक्का कुरा क्रान्तिका कुराहरू गर्छन् नि कम्युनिस्टहरूले यस्ता कुरा चाहिँ नगर्ने होइन एकदमै सुख शैलमा बसेका महिलाहरू सुख शैलमा बसेर चाहिँ राजनीति गर्ने खालको भनेर तपाईँलाई चाहिँ एक प्रकारको अब यसलाई
राम्रो कोड भन्नुस् कि आरोप भन्नुहोस् के भन्नुहोस् होइन त्यसो भन्छ त्यही भएर तपाईँहरू चाहिँ सुस्ताएको जस्तो देखिन्छ होइन सरस्वती हेर्दाखेरि चाहिँ बुझ्दाखेरि चाहिँ र मैले अर्को कुरा प्रश्न चाहिँ के गरेँ भने अब जुन तपाईँहरूको पार्टी छ यो पार्टी चाहिँ राष्ट्र संस्था पुनर्स्थापना र हिन्दू राष्ट्र कायम हुनुपर्छ यो देशमा भनेर एजेन्डा चाहिँ उठाइराखेको छ अनि हुन त मैले तपाईँको अध्यक्षलाई यसरी मैले भन्नु खोजेको चाहिँ होइन तर के भने उहाँले चाहिँ गणतन्त्रको चाहिँ संविधानलाई स्वीकार गरेर उपप्रधानमन्त्री पनि हुन जानु भएको थियो क्या एकचोटि त होइन तपाईँले आफ्नो नेतालाई चाहिँ यो त नेताजी गलत भयो हामी चाहिँ यो राज संस्थावादी मान्छे पऱ्यौँ हामी त गणतन्त्रको संविधान स्वीकारेर हामी कसरी जान सक्छौँ भनेर भन्न सक्नु भएन तपाईँको तपाईँको टिमले तपाईँको दफाले भनौँ न तपाईँको त्यो महिला सञ्जालले भनौँ न त्यति बेला यस्तो छ अब त्यति बेला हजुरले उहाँलाई उप प्रधानमन्त्री भएको बेला परराष्ट्र मन्त्री यो गणतन्त्रको संविधानलाई त उहाँले स्वीकार गरेर जानुभएको हो त्यति बेला हो त्यति बेला हामी चाहिँ उहाँसँग थिएनौँ होइन उहाँसँग थिएनौँ हामी लोहनीतिर हुनुहुन्थ्यो कि होइन हामी लोनी पशुपति लोनी स्वर्गीय सूर्यमा थापाज्यू होइन हामी सँगै थियौँ उहाँ त्यति बेला अध्यक्ष नै उहीँ हुनुहुन्थ्यो होइन सूर्यमा थापाज्यू नै हुनुहुन्थ्यो हामी त्यो त्यो ग्रुपमा थियौँ होइन उहाँसँग हामी थिएनौँ र त्यो कुरालाई चाहिँ हामीले भन्नुपर्ने अब त्यति बेला थिएन पनि होइन अब भित्र त कुरा उठेको पिपल पार्टी नेताले भन्छन् होइन फेरि मुसा प्रवृत्तिको त एकदम चढिआएको कुरा संविधानिक कुरा मैले भने पनि नभने पनि होइन मुसाले त कुकुर दौडिनु भन्छन् कि होइन अहिले तपाईँको चाहिँ इन्टरभ्यू अब यो प्रश्न कर्ताको के उयो प्रश्न र तपाईँले दिएको इन्टरभ्यूमा कहाँनिर म्याच हुन्छ तपाईँले अब सुनाउनु भयो भने मलाई होइन के भन्नु होला भन्ने कुरा कि होइन अब यस्तो हो अब खै किन हो होइन मेरो आदरणीयहरू उहाँसँग चाहिँ रिसाएको देख्छु कि सडकमा पनि अनि तपाईँको चाहिँ आन्दोलनमा पनि र धेरै संस्थावादीहरू चाहिँ के अरे अब कमल थापा चाहिँ धोकेबाज हो भन्छ तपाईँले भनेको कुरा कहाँ सत्य होइन भने अब हेर्नुहोस् आरोप र प्रत्यारोप त जसलाई पनि लाग्छ होइन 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 प्रवृत्ति होइन प्रवृत्ति उहाँको मात्रै होइन कि अहिले के छ भन्नुहुन्छ भने तपाईँले अघि भने जस्तै कुराहरू केही चाहिँ आफूलाई राष्ट्रवादी राजावादी भन्नेहरूले हिन्दू धर्मका कुरा गर्ने खालि कमल थापालाई मात्रै यो कुरो दोष दिनुहुन्छ कि तर कमल थापा यस्तो एउटा चाहिँ अद्भुत शक्ति हो एउटा आरोप लाग्छ तर के फरक पर्छ त्यो आरोप लाग्दैमा तर हाम्रो आदरणीय अध्यक्षज्यू त्यस्तो पिपलवादी पनि हुनुहुन्न मुसा प्रवृत्ति पनि छैन उहाँको नियत र उहाँले जसरी आज चाहिँ पार्टीलाई आज उहाँ बोल्ने बेला आज उहाँले निर्देशन दिने बेला उहाँले चाहिँ अगुवाई गर्ने बेला त्यो कसैलाई डाहा होला कसैलाई चाहिँ त्यो कुराले नपचेको होला तर हामी सधैँ सम्मान गर्छौँ राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा आदरणीय अग्रज एउटा नेतृत्व गर्ने उहाँसँग उहाँ जस्तो एउटा अन्य दल के उहाँलाई मात्रै देख्ने हो अन्य दलमा छैन मुसा प्रवृत्ति अन्य दलमा चाहिँ कति घटिया चाहिँ एउटा विचारका चाहिँ कति चाहिँ घटिया चाहिँ कामका चाहिँ नेताहरू हुनुहुन्छ तर खै त उहाँहरूको कुरा आउँदैन हामीले पनि भन्दैनौँ कसैलाई पनि तर हाम्रो एउटा आदरणीय अध्यक्षज्यूलाई उहाँ त कस्तो भने एजेन्डै छोडेर चाहिँ पलकै पल्टिनु भयो भन्छ नि हो एजेन्डै छोडेर पल्टेको भए पनि त त्यहाँभित्र के थियो कसो थियो त उहाँलाई थाहा हुन्छ नि उहाँले त भन्नुभएको छ त त्यत्रो आम मासमा चाहिँ हजारौँ मासमा भन्नुभएको छ पचासौँ हजार मासमा बोल्नुभएको छ कुराहरू गर्नुभएको छ दिन दाँडै चाहिँ तपाईँहरूकै मिडियाले उहाँहरूको कुरा ल्या उहाँको कुरा ल्याएको छ कहाँनिर देख्नु भएको छ त्रुटि कहाँनिर देख्नु भएको छ त्यस्तो चाहिँ त्यस्तो पिपल पार्टी मुसा प्रवृत्ति उहाँसँग छँदैछ यी जसले जस्ता एउटा चाहिँ आरोप लाउने प्रवृत्ति छ यो त नेपालको चाहिँ रोगै भइसक्यो कि जो राम्रो गर्छ जसले राम्रो बनाउँछ जसले राम्रो चाहिँ नि सोचिरहेछ उसैलाई आरोप लाउने प्रवृत्ति यो चाहिँ एक त यो मिडियालाई चाहिँ यो खुराक पनि हो एक त मिडियाले कहाँ कहाँ पाइन्छ भन्ने कुरा खोज्ने कुरा हो अनि त्यही कुरालाई पनि फेरि मिडियाले यसरी चाहिँ चलाउँछ पहिलो समय सभा चुनावमा 20-25 सिट ल्याएको चाहिँ के अरे अब एउटा पार्टी होइन एक भोट चाहिँ के अरे गाईलाई एक भोट चाहिँ भाकुलाई भने जस्तो थियो होइन एक भोट दाईलाई एक भोट गाईलाई भन्ने नारै चढाएको थियो होइन त्यही अब 20-25 सिट आएको चाहिँ अलिक पछि पछिल्लो चुनावमा त फेरि सर्लकै एक त्यही राजा लिन्दै पनि ठिङ्ग उभिएको देखिहाल्यो नि त त्यस कारण चाहिँ नि अब यो त्यस्तो प्रवृत्ति नभएको भए त चाहिँ एकदमै चाहिँ झन् बढेर 25-35 हुनुपर्थ्यो नि त भन्नुहुन्छ
त्यो के तरिकाले आउनु पर्ने थियो भन्ने त छ तर त्यस्तो भन्ने भने त नेकपा एमाले र नेकपा माओवादीले त संसार जितेर आएको पार्टी भन्नु भएको त किन त दुईटा एक भएर जाने बेला पनि सिट कति आएको थियो र वास्तवमा हैन त्यो पनि हामीले हेरौ र त्यसै गरी नेपाली कांग्रेस लार्जेस्ट पार्टी हो हैन आज त्यति पुरानो पार्टी हो त्यो पुरानो पार्टी पनि त्यो नेकपा एमा नेकपा एमाले र नेकपा माओवादी भन्दा चाहिँ अझ अगाडि आउनु पर्ने हो नि त किन चाहिँ फेरि पछि भयो त्यो त कुरा कस्तो हो भने एक त राष्ट्रिय प्रजातन्त्र पार्टीलाई त्यही तपाईले अघि भनेको जस्तै कुराहरू आजादी हिन्दूवादी भन्ने यो धर्मनिरपेक्ष चाहिँका धर्मनिरपेक्षको प्रसाद खाएकाहरूले हैन कसरी नेपालको चाहिँ एउटा जात एउटा चाहिँ वर्ग समुदाय नेपालको चाहिँ एउटा स्वतः एउटा निर्माण विकासलाई नचाहनेहरू एलाई चाहिँ बिगार्नेहरू विदेशी दलालका बुई जोडेर राजनीति गर्नेहरूले उहाँलाई आरोप लगाउँछन् हैन तर हामीलाई चाहिँ जहिले पनि त्यही आउँछ त्यही त्यही रडाइएको छ के राप्रपाले अब आयो भने यो त हिजोको पार्टी यो हो राजाको आज देशमा कुन चाहिँ दलले आज यो देशलाई चाहिँ नि हाँक्नु पर्ने रहेछ देशलाई चलाउनु पर्ने छ आज देश कसको चाहिँ नि उसमा के रे एउटा सिद्धान्तमा रहनु पर्ने छ भन्ने कुरा त धेरै के रे जनताहरू अहिले भोग्नु भएको छ त आज देशमा राजै चाहिँदो रहेछ आज देशमा राष्ट्रिय प्रजातन्त्र पार्टी किन त चाहिँदो रहेछ त आज राष्ट्रिय प्रजातन्त्र पार्टीको नेताले कहाँ कहाँ भ्रष्टाचार गरेका छन् आज राष्ट्रिय प्रजातन्त्र पार्टीका चाहिँ नेताहरूले कहाँ कहाँ चाहिँ के अभियोगमा लागेका छन् देख्नु भएको छ त तपाईँकै मिडियाले लिइरहेको छ त होइन हामीले पनि देख्छौँ हो केही कुरा मैले नदेखेको होला तर पनि तपाईँ त देख्नुहुन्छ तपाईँ त लेख्नुहुन्छ होइन तपाईँले चाहिँ सोध्नुहुन्छ पनि भने आज त्यो पुरानो परिवृत्तिले हेर्ने जुन एउटा चलन छ त्यो पुरानो परिवृत्तिले हेर्ने चलन यो कसरी भएको छ यो चाहिँ यो विदेशी दलालहरूले चाहिँ नि आफ्नो स्वार्थले आफू चाहिँ नि हकिमबाद बनाउनको लागि जहिले पनि राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता र हाम्रो अध्यक्षज्यूलाई हाम्रो पार्टीमा हरेक लालसना हरेक चाहिँ आरोप लगाउने गरेका छन् ती कुराहरू अब धेरै टिक्दैनन् जस्तो मलाई लाग्छ ती कुराहरूलाई चाहिँ अब हामी नमुना बनाएर चाहिँ हामी देखाउन चाहन्छौँ र अब जनताले भोट दिएनन् त अहिले जनताले हामी राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो एउटा चाहिँ नेतालाई अथवा पार्टीलाई भोट दिएन नि त जनताले भोगे त अहिले आज हेर्नुहोस् सडकमा कुन चाहिँ जनता खुसी छ कुन चाहिँ समुदाय खुसी छ कुन चाहिँ वर्ग खुसी छ हे देख्नु भएको छ नि आज के हिजो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट दिएको भए के आज यो हालत हुन्थ्यो आज यसरी दिन धाडै हरेक ठाउँमा छैन कहाँ छैन आन्दोलन कहाँ छैन चाहिँ उग्रता अब यस्तो छ तपाईँ कस्तो भन्दाखेरि अब राजावादी राजसत्तावादी भनौँ न राजसत्ता पुनर्स्थापना हुनुपर्छ भन्नेहरू होइन हिन्दू राष्ट्र हुनुपर्छ भन्नेहरू सडकमा चाहिँ धेरै ग्रुपमा चाहिँ बाँडेर बसेर हिँडेका छन् होइन तिनीहरूलाई चाहिँ तपाईँको पार्टीले समात्न अथवा सम्हाल्न सकेन तिनीहरू आफ्नो चाहिँ ल्याउन सकेन कारण के हो तपाईँ भन्नुभएको छैन नेता होइन हामीले भनेका छौँ र यो कुरा उठिरहेको पनि छ होइन स्वयं हामीले भन्नै पर्दैन श्यामजी हाम्रो नेताहरू धेरै खारिएका नेताहरू हुनुहुन्छ हाम्रो नेताहरू धेरै बुझ्नुहुन्छ कमल थापा जस्तो एउटा व्यक्तित्वलाई हामीले चाहिँ यस्तो भन्नुहोस् उस्तो भन्नुहोस् भन्ने सिकाउनु मिल्दैन किनभने उहाँ आफैमा एउटा चाहिँ धेरै कुराहरू जान्नुभएको छ धेरै कुरा लिड गर्नुभएको छ हाम्रो नेता बोल्ने बेला धेरैचोटि मन्त्री हुनुभएको अब मन्त्री त अब त्यो पाउनुभयो उहाँले पाउनुपर्ने मन्त्री हो अर्काको भएको छ पाएको होइन त्यो त अझै पनि पाउनुहुन्छ भोलि पनि पाउनुहुन्छ मैले भन्न खोजेको के हो भने उहाँ जस्तो एउटा राजनीतिक एउटा चाहिँ योग्य व्यक्ति सक्षम व्यक्तिलाई हामीले यस्तो गरोस् भन्ने होइन तर उहाँलाई थाहा छ उहाँले भन्नुभएको छ हाम्रो पार्टीमा अहिले चाहिँ समितिहरू बनेको छ विशेष समिति छ निर्देशन समिति छ होइन यो समितिबाट चाहिँ हामी अहिले सबै यही के अरे हिन्दूवादी राष्ट्रवादी भनौँ न राष्ट्रवादी भनौँ न समग्र राष्ट्रवादी एउटा राष्ट्रियता राष्ट्रको लागि एउटा हितमा काम गर्ने एउटा जुझारु अब चाहिँ चाहिन्छ एकता हुनुपर्दछ सबैलाई चाहिँ गोलबन्द गरेर लानुपर्छ भन्ने यो चाहिँ उठेको छ मिटिङ पनि बसेको छ होइन हाम्रो आदरणीय नेताजीहरू हुनुहुन्छ उहाँहरू चाहिँ चलाउनु भएको छ अब सायद मलाई लाग्छ यो एकता हुँदै जान्छ यो टुक्रा टुक्रा हुँदा वास्तवमा हो एकता नै बल हो परोपकार नै धर्म हो कि एकताले मात्रै जित्न सकिन्छ तर यहाँ के छ भने सबैलाई रिस छ डाहा छ अनि टुक्रा टुक्रा भएर ग्रुप ग्रुप भएर गरेका छन् तर त्यो टुक्रा ग्रुपले चाहिँ केही पनि गर्दैन जित्न सक्दैन होइन जित्न सक्दैन त्यो जित्नको निमित्त त्यो सफल बनाउनको निमित्त राष्ट्रिय प्रजातन्त्र पार्टी सिङ्गो एउटा चाहिँ समिति बनाएको छ उसले चाहिँ एलायन्स गरिरहेछ उसले चाहिँ उसले आफ्नो चाहिँ एउटा अवधारणा होइन आफ्नो चाहिँ रणनीति बनाउँदैछ
बनाउँछ र सफल पनि हुन्छ हैन हो सडकमा थोरै थोरै हुन्छ आज हिन्दू राष्ट्र आज नेपाली भएर आज चाहिँ नि राष्ट्रियताको लागि कसले इच्छा गर्दैन राष्ट्रस्तरले कसलाई के गरेको थियो राष्ट्रस्तरले कहिले के गरेको थियो त्यो प्रमाण सहित आउनु पर्यो के नेपाली जनताहरु आरोप लगाएर मात्रै एउटा चाहिँ नि भाषण गरेर मात्रै हैन राष्ट्रस्तरले राष्ट्रस्तरले के भएन राष्ट्रस्तरले त अहिले अब पछिल्लो चरणमा निकै नै राजाको क्रेज बढिरहेको छ अब राजालाई चाहिँ अहिले एकदमै अहिले त एकदम राजा चाहिँदै छ भन्ने लगभग अब हामीले यसो सरस्वती हेर्दा पनि अब तपाईको अब आम जनतापट्टि चाहिँ अब ढल्किँदै छ त यही मौकामा तपाईहरु चाहिँ के रे अब विभिन्न चाहिँ ग्रुप ग्रुपमा बाँडेर अब केशर बहादुर विष्णुको एउटा ग्रुप छ तपाईको पाकिस्तानको अर्को ग्रुप छ तपाईको अर्को ग्रुप हुनुहुन्छ अहिले अर्को ग्रुप हुनुहुन्छ हुनुहुन्छ हैन धार्मिक अभियन्ता भने हामी त्यो अर्को ग्रुपमा हिँडेका छन् हैन यो सबैलाई चाहिँ तपाई एउटा चाहिँ भनौँ न समग्र चाहिँ सबै चाहिँ व्यक्तित्वहरूले सबै लिडरहरूले होइन सबै चाहिँ के अरे यस्ता चाहिँ व्यक्तिहरूलाई बोलाएर र चाहिँ राष्ट्रिय सम्मेलन एकदम अब गर्दैछौँ त्यही गर्दैछौँ सायद अब तपाईँले देख्नुहुन्छ होला पनि होइन हो ग्रुप ग्रुप भएर केही काम छैन होइन र यो ग्रुप ग्रुप हुन पनि के थियो भने हेर्नुहोस् एउटै घरको एउटा आमा बुवाको छोराछोरी हुन्छ कसैको पाँच भाइ हुन्छ कसैको चार पाँच भाइ छ सात भाइ हुन्छ ती चार पाँच भाइ छ सात भाइ त मिलेनन् मिल्दैनन् होइन एकै हुँदैनन् भने एउटा विचारमा फरक परिवेशबाट आएको हुन्छ फरक चाहिँ परिवारबाट आएको हुन्छ फरक चाहिँ समुदायबाट आएको हुन्छ फरक फरक चाहिँ नि उसले के अरे भेग क्षेत्र होइन आएको हुन्छ भने कसरी त्यहाँ मिल्छन् र तर मिउले मिलाउने हो कि नेतृत्व गर्ने एउटा लिडरले मिलाउने हो त्यही लिडरले मिलाउने भनेको अब राष्ट्रिय प्रजातन्त्र पार्टीले मिलाउँछ तपाईँको पार्टीमा कमल थापा अध्यक्ष नभएर अरू कुनै भएको भएदेखि सबै आउँथ्यो कि सबै ग्रुप अब त्यो तपाईँहरूको अब हो होइन सोध्न पाउनुहुन्छ र तपाईँहरूले बुझ्न पाउने कुरा हो र के छ भने पार्टीको अध्यक्ष हुँदालाई पनि पार्टीको नेता हुँदालाई पनि त सजिलो त छैन त होइन एउटा एज अ होल एउटा चाहिँ नि देशभरिको चाहिँ नि कार्यकर्ता होइन अब गाउँ क्षेत्र नगर वडा जिल्लालाई हाँक्न मिलाउन होइन धेरै कुराहरू छन् धेरै बाधा आरोह अवरोहहरू छन् तर नेता हुन पनि सजिलो छैन नि त भने अब कसैलाई चित्त बुझिन होला यहाँ नभएको उहाँ हुन्थ्यो तर त्यस्तो भन्ने बहादुर त पार्टीमा बस्ने हो पार्टीमा आउने हो पार्टी हुन्छ त पार्टीको त सर्वोच्च त साधारण सभा हुन्छ होइन महाधिवेशन हुन्छ पार्टीको बैठक हुन्छ समिति छ होइन त्यहाँ बसेर छलफल गर्नु पऱ्यो क्या त्यस्ता बहादुरहरूले होइन भने बाहिर बसेर एकरो दोष लाउने एकरो आरोप लाउने म त भयो भने हुन्छ नत्र हुँदिनँ भन्ने बाहिर बसेर विचारै छैन उहाँहरूसँग सङ्गठन गर्ने खुबी छैन आँटै छैन त्यस्ता मान्छेले एकरो विरोध गरेर हामी त्यो मान्दैनौँ होइन आउनु पऱ्यो नि त आउनु पऱ्यो खुल्ला छ राष्ट्रिय प्रजातन्त्र पार्टीमा काहीँ भेदभाव छैन काहीँ विभेद छैन तपाईँलाई चाहिँ के अरे विरोध चाहिँ कस्तो भने गणतन्त्रवादीहरूले भन्दा राजावादीहरूले नै बढी गर्छन् हजुर चाहिँ त्यसरी विचार गर्दाखेरि हजुर होइन त्यो बजारमा त देखिन्छ भने अब गर्नुहुन्छ त्यो राजावादीहरूले विरोध गर्नुहुन्छ किन विरोध गर्नुहुन्छ भने अब के छ उहाँहरूको होइन उहाँहरूको रिस के छ कसमाथि छ तर एकरो कमल थापालाई मात्र रिस पोखिरहने कमल थापालाई मात्र भनिरहने राम्रो होइन के क राजावादी साथ म त भन्छु तपाईँकै आज चाहिँ यो तपाईँको चाहिँ यो मिडियाबाट म आह्वान गर्न चाहन्छु यदि साँच्चै राष्ट्रवादी साँच्चै चाहिँ एउटा हिन्दू राष्ट्रको चाहिँ मुद्दा उठाउने एउटा चाहिँ नेपालमा चाहिँ राजसंस्थालाई चाहिँ स्थापित गर्ने हो भने हामी देशैभरिका चाहिँ राजसंस्थावादी भनौँ न एउटा राजसंस्थालाई चाहने राष्ट्रियता र राष्ट्रको लागि चाहिँ काम गर्ने चाहिँ हौ भने हामी राष्ट्रिय प्रजातन्त्र पार्टीमा बसौँ राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ अगुवाईमा हामीले आफ्ना विचार पोखौँ चित्त नबुझेका कुराहरू चाहिँ त्यही भनौँ कसलाई ल्याउने हो पार्टीको पनि त पार्टीको चाहिँ विधान छ होइन पार्टीका चाहिँ विभिन्न निकायहरू छन् त्यसमा बसेर आफ्नो राय राखौँ आफ्नो राय पेश गरौँ अनि छलफल गरौँ बहस गरौँ अनि मात्रै हामी कुन नेता ठिक छ कुन नेता छ अब के आमा बुवाले पिट्नुहुन्छ त आमा बुवाले पिट्नु भयो भन्दैमा आमा बुवाले चाहिँ रिसाउनु भयो भन्दैमा छोराछोरा हरेक कुरालाई चाहिँ गार्जेनले त आफ्नो चाहिँ उसमा राखेको हुन्छ नि त अधीनमा राखेको हुन्छ अन्डरमा राखेको हुन्छ अनि बुवा यो बुवा नभइदिएको म हुन्थ्यो होला यो आमा नभइदिएको म केही भन्थ्यो होला भनेर भन्न पाइन्छ त भन्न त पाइँदैन नि हो म के आग्रह गर्न चाहन्छु भने श्यामजी साँच्चै अब यो देशमा राष्ट्रिय प्रजातन्त्र पार्टीले राष्ट्र राष्ट्रियता होइन र एउटा राष्ट्र संस्थाको लागि हिन्दू राष्ट्रको लागि हामी
सबै एक भएर सक्षम भएर राख्नु जरुरी छ के त्यो व्यक्ति विशेषको कुरा हैन के यहाँ जतिखेर पनि व्यक्ति विशेषको कुरा आएको छ व्यक्ति विशेषले गर्ने हैन नि त नबुझेका चित्त नबुझेका कुरा त बसेर छलफल गर्ने हो नि त हैन अनि कानेर के नेता कोही नहुने भन्या छ र हैन नेता कसैले हुन दिन प्रधानमन्त्री पार्टी हो प्रधानमन्त्री पार्टीमा जोसुकै पनि नेता हुन सक्छ उसको क्षमताले उसको विवेकले उसको चाहिँ नि एउटा त्यागले उसले चाहिँ नि गरेको चाहिँ नि संघर्षले सबै आउने हो सधैँ भरि एउटै मात्र नेता बन्ने त हुँदैन त के हैन अब मैले प्रश्न अब यता राजनीतिको अलिकति यो पार्टी कुरा छोडेर हजुर हजुर अलिकति मैले यो तपाईको यो के भन्नुभयो भन्दाखेरि यो कार्य सम्पादन केन्द्र समिति कति हुनुहुन्छ महिला जस्तै राष्ट्रिय प्रधानको पार्टीको कार्य सम्पादन समितिको केन्द्र सदस्य भन्नुभयो नि तपाईलाई त्यसमा चाहिँ महिलाहरू कति हुनुहुन्छ हाम्रो यसमा महिलाहरू छौँ के अरे धेरै छौँ होइन तर त्यहाँ चाहिँ महिलाहरूको सङ्ख्या नपुगेको भन्ने छैन पुगेको छ होइन पुगेको छ विभिन्न जिल्लाबाट सबै जिल्लाबाट छौँ अब केन्द्रीय कार्य समितिबाट नै छानेर राखेका हो होइन त्यसमा पनि त्यही हो समावेशीका कुराहरू छन् होइन समुदाय वर्ग भेग क्षेत्र छ होइन ती कुराहरूबाट जो प्रतिनिधित्व चाहिँ पुगेको छ भएको छ यो एउटा कुरा बताइदिनुहोस् त महिला सुरक्षा दबाव समूह भने के हो महिला सुरक्षा दबाव समूह भनेको महिला सुरक्षा दबाव समूह नेपाल भनेको महिलाको हक अधिकार स्थापित र महिलाको चाहिँ एउटा 8 वर्षको नानीलाई बलात्कार गरेको घटनाबाट चाहिँ यो संस्था जन्मेको हो होइन यो संस्थाको सरदीय अध्यक्ष त्यति बेला साहना प्रधान हुनुहुन्थ्यो होइन हजुर स्वर्गीय साहना प्रधान हुनुहुन्थ्यो हुनुहुन्छ तर यसमा हामी यस्तो छ महिलाको हकमा त हजुर हजुर यो त हाम्रो महिलाको मुद्दाको विषयमा सबै छौँ हामी होइन सबैजना राष्ट्रिय स्वतन्त्र पार्टी नेपाली कङ्ग्रेस नेकपा एमाले नेकपा माओवादी होइन अनि के अरे यही मतलब दलित के अरे एउटा दलका महिलाहरू पनि छौँ र गैर के अरे मतलब सामाजिक संस्थाका होइन गैर सरकारी संस्थाका पनि छौँ होइन अब यो नेपालमा यो नेपालमा महिलाको हक अधिकार चाहिँ के अरे को लागि धेरै एनजिओ आइएनजिओ होइन तपाईँको चाहिँ धेरै संस्थाहरू राजनीतिक चाहिँ नि के अरे इतरका मान्छेहरू पनि अथवा राजनीतिक भित्रमाका मान्छेहरू पनि होइन तपाईँ चाहिँ धेरै छन् होइन यसले गर्दा अनि के यो चाहिँ के पुरुषले चाहिँ नआउँदै गरेर चाहिँ सबै यस्ता खोलेको हुन्छ तपाईँलाई यो कुरा कहाँ तपाईँले यो कुरा कसरी प्रश्न गर्नुहुन्छ महिला सुरक्षा त भन्न पाइयो नि त महिला सुरक्षा भने चाहिँ त्यहाँ तपाईँलाई के आपत्ति पऱ्यो आखिर यो देशमा चाहिँ पीडित त चाहिँ महिलाहरू पुरुष मात्रै पीडित छन् होइन यो होइन कि महिलाबाट पनि पुरुष पीडित छन् तर नाम त महिला सुरक्षा दबाव समूह भनेको महिलाको सुरक्षै भएन महिलाको चाहिँ त्यति बेला एउटा सानो एउटा 7 वर्षको बालिकालाई नानीलाई एउटा बलात्कार गरेर चाहिँ नि कहाँको घटना यो यता यहीँ यो पश्चिमाञ्चलको घटना हो होइन अनि त्यसले गर्दाखेरि यस्तो कुराहरूमा चाहिँ हामीहरू महिला एक हुनुपर्दछ महिलालाई त महिलाको मुद्दामा महिलाको समस्यामा महिलाको पीडामा त महिलाहरू एक हुनु पऱ्यो नि त आज आधा आकाश ढाकेका महिलाहरूमाथि अपमान हुन्छ महिलाहरू सधैँ पीडा खेप्ने महिलाहरूले सधैँ चाहिँ नै एउटा ओझेलमा पर्ने महिलाहरू सधैँ चाहिँ पीडित हुने भन्ने न्याय नपाउने भन्ने कहीँ कहीँ हुन्छ त के अब जाने भनौँ न कस्तो कस्तो भन्दाखेरि तपाईँको यो चाहिँ एनजिओ आइजिओ कन्सेप्टले गर्दाखेरि नेपालमा महिलाहरूलाई अधिकार बढी भयो धेरै भयो होइन भन्छ कि तपाईँ किन त महिला सुरक्षा दबाव समूहको चाहिँ केन्द्रीय सदस्य नेपाल केन्द्रीय सदस्य भएको हुनाले पनि मैले तपाईँलाई यो प्रश्न कसरी गरेँ भने राजनीतिभन्दा अलिकति पर रहेर कि महिलाहरूलाई अधिकार बढी भयो होइन र के अरे महिलाहरू चाहिँ आफ्नो ठाउँमा बसेनन् भन्छन् कि भन्नुपर्छ के भनेको यस्तो हो अब विकृति र विसङ्गति भएको छ हामी विसङ्गति र विकृतिको विरुद्धमा हाम्रो आवाजहरू र हाम्रो चाहिँ नि सङ्घर्ष हाम्रो चाहिँ नि एउटा सहभागितालाई हामीले एउटा त्यो कसैसँग त्यो राज्यसँग हो मै के हत्या हिंसा भएको राम्रो हुन्छ त्यो पनि महिलामाथि त
tapi cahununsa, bani, kyo kurang ada nyuni koran koran, ayenjo ayenjo lagi kiki koran, bani kurang tiap, apa kosala kiki koran, olah kosala kiki koran, ayenjo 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 kata, atiasa ini, testisnya ini, apa darahnya arunsan, testis dastabiza arunsan, tiap kurang, oh, tapi semangat rumah saya Nepal kan mila, Nepal kan nari orle, sudah beri, waktu curo curo kok ghas dawara koran aja ini, apa nu bal baca aja ini, abis waktu itu aja aja ini, garman nirman puni garmi, ani, feri, apa suri, boy ni, nani orle aja ini. Batu masa ini, orang hati yang sama puni huni, ani balikan itu bayar saja, mau nu perni, sikar nu perni, ani raja le, kan mati lalai lepas nih, ani naya pani kali, naya nggak dini, ani kere, kan nu karbai saja nih, huni nggak dini, kita kurang tapi bisa hamil sih, amru kurang yang wa, amru mak yang wa, maila amile, maila payra bi karna pasca, maila maitri kuno pasca, desko niem kanun desko saja, samidan. Maila maitri purna hunu parda cha, tyo maila bhitra pani sabai bibhitta cha, apangata bhayeka cha, muslim cha, madhesi cha, dalit cha, janjati adivasi cha, simantikrit mailaharu cha, yaunik tatha alpasankhyak samudayaka maila yo kuraharulai chha ni, yo kuraharuko chha ni ho hamile uthaeko kura, yo hoina ki, kere kunai pani ghar kasaiko bigriyos, kasaiko varga samudaya bigriyos, kasaiko pariwar bigriyos. त्यो चाहिँ आको हैन तर यहाँ अहिले एकोर के छ भने नेपालका महिलाहरूले राजनीति गर्ने भए नेपालका महिलाहरू छैन महिला आन्दोलन गर्ने भए तर यसले समग्र रूपमा यहाँ महिलाहरू चाहिँ बिगारेको छ कसैका घर बिगारेको छ कसैका के बिगारेको छ भन्ने चाहिँ हो त्यो चाहिँ दृष्टि त्यो चाहिँ त्यस्तो चाहिँ कुदृष्टिलाई चाहिँ अब फान्नु पर्यो चिर्न पर्यो भन्ने मान्यता हाम्रो हामीले त महिलाहरूलाई सशक्त यो देशका नेपालका महिलाहरू आज हेर्नुस् त देशको आज नेपालमा महिलाहरूको चाहिँ होला केही नपाएको होला तर लोकतन्त्र गणतन्त्रले महिलाहरूलाई आज जसरी चाहिँ महिला आन्दोलन उठ्थेन भने आज जसरी महिलाहरूको चाहिँ एकता हुँदैन थियो भने आज स्थानीय निकायदेखि लिएर स्थानीय सरकारमा प्रदेश सरकारमा केन्द्रीय सरकारमा अनि विभिन्न के अरे दलमा अनि विभिन्न राज्यका निकायमा कहाँबाट महिलाहरू आउँथे कहाँबाट महिलाको कुरा सुनाइ हुन्थ्यो कहाँबाट महिलाहरू चाहिँ यसरी सक्षम भएर आउँथे भोलि तपाईँको छोरी लोकसेवा फाइट गरोस् त्यहाँ महिला कोटा हुन्छ अब कस्तो भने कतै कतै सामाजिक सामाजिक समाजको यो सञ्जालमा पनि के देखिन्छ भने महिला अभियन्ताहरू महिला अधिकार कर्मीहरू हुन्छ हैन आफूलाई तिनीहरूको गतिविधि पनि कस्तो देखिया छ भने व्यक्तिगत रूपमै गएर चाहिँ एकदमै रिसर्चिङ गर्ने व्यक्तिहरू धरा गर्ने अनि चाहिँ युट्युबमा चाहिँ भाइरल हुने फेसबुकमा भाइरल हुने भन्ने छ के अब यो चाहिँ अब यो महिलालाई अधिकार बढी भएर हो कि अथवा हामी चाहिँ नेपालमा अहिले चाहिँ एकदम चाहिँ के अरे पुरुषले पुरुषले चाहिँ दुई मिनट एक ओर हेऱ्यो भने हामी चाहिँ निचलाउन सक्छौँ भन्ने चाहिँ नि त्यस्तो कन्सेप्ट यो यो कुराको चाहिँ फेरि यो होइन यो कुराको चाहिँ हामीले चाहिँ त्यो कुरालाई चाहिँ हामी ठेक्का लिँदैन त्यो त आफ्नो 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 हेबिट आफ्नो चाहिँ एउटा आदत र आफ्नो चाहिँ उसको काम कारबाहीको लागि छुट्टै कुरा थियो हामी के हो भने जस्तो हामी हामी राजनीति त म त राजनीति गर्ने एउटा महिला अधिकार क्षेत्रमा काम गर्ने महिला भएको हुनाले म तिनी कुरामा जाँदैन तिनी कुराको लागि त राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो सजाय छ दण्डित छ कानुन कारबाही छ नि त त्यहाँ जानु पऱ्यो नि त होइन पानीको पानी दुधको दुध त छुट्याउनु त कुनै निकाय छ सबै कुरा यसले छुट्याउनु त होइन हामी यति मात्र महिलामाथि हिंसा द्वन्द पीडित एउटा चाहिँ महिलामाथि द्वन्दित अनि पीडित होइन यस्ता कुराहरूलाई चाहिँ हामीले एउटा ओकालत गर्ने हो र यो कुराको लागि हामीले बहस गर्ने हो पैरवी गर्ने हो त्यो चाहिँ महिलाले फेरि पुरुषलाई हेर भन्दैमा कसैको घरबाट चाहिँ यो आएको छ त्यो त्यो होइन आएको छ स्यालेरी आएको छ भन्दैछु फसाउने कुराहरू छन् पुरुषलाई चाहिँ एउटा पुरुष पुरुषको निकाय कहीँ छैन हेर्ने ठाउँ छैन भनेर छन् यस्ता कुरा म आफू पनि मेरो घर परिवारमा पनि त्यो भएको छ होइन केही कुराले पनि छ तर त्यो पीडितको कुरामा फेरि हामी जान्दैनौँ पीडित के होस् के महिला मात्रै पीडितलाई हामीले उठाउने हो पुरुष त हाम्रो दाजुभाइ हुन सक्दैन पुरुष हाम्रो बुवाहरू काकाहरू हुन सक्दैन पुरुषलाई के हाम्रो छोराहरू हुन सक्दैन के छोरा र छोरी एउटै त हो नि होइन महिला र पुरुष त बराबर हो भन्ने अनि पीडित चाहिँ फेरि महिला पीडित भएको मात्रै हेर्ने पुरुष पीडित नभएको हेर्ने त होइन त्यो हेर्ने त निकाय छ होइन त्यसको के अरे विभिन्न क्षेत्र छ होइन त्यो कुराहरूलाई हेर्ने हो तर एउटा चाहिँ नेपाली महिलाहरूले अझै पनि हेर्नुहोस् आज राष्ट्रपति होइन भएको महिला हुनुहुन्छ अनि अझै पनि कामकाज गरे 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 एउटा दलमा होस् या जुनसुकै संस्था एउटा चाहिँ जुनसुकै क्षेत्रमा होस् तर पनि महिलालाई हेर्ने दृष्टिकोण त उयो त छ नि होइन तर एउटा क्षेत्रबाट पनि महिलालाई चाहिँ हेपिरहेको छ तर अर्को क्षेत्रबाट त महिलाले त उठाएको छ नि त होइन
ठूला धनीका छोरी बुहारीले गरीबका छोरी बुहारीले राम्रो नमान्ने हैन अनि आफू ठूलो पोजिसनमा बसेको छु भने अहिले सानो तहमा बस्ने चाहिँ महिलालाई देख्न नसक्ने हैन उलाई कुनै ठाउँमा आउन नदिने हैन यो चाहिँ एउटा त एउटा के भन्छ राई एउटा आफूमा भएको एउटा चिन्तन हैन एउटा चाहिँ मानवता नभएको भन्छु म त्यसलाई हैन त्यो हो तर हाम्रो चाहिँ चाहना हाम्रो उद्देश्य होइन महिला र पुरुष एउटै रथका दुईटा पाङ्रा हुन् महिला भनेको सबै एउटा नारी शक्ति एक हुनु पर्दछ नारीमा विभेद हुनु हुँदैन नारीमा अपमानित पनि हुनु हुँदैन र नारीहरूले चाहिँ पनि त्यसको गलत फाइदा उठाउनु हुँदैन महिलाले पनि म महिला हुँ म त महिला भनेको एउटा सृष्टिकर्ता महिला भनेको त एउटा चाहिँ शक्तिशाली एउटा चाहिँ शक्तिको खानी हो हैन भने त्यस्तोले बुझ्नु पर्यो क्या कहिले अर्कालाई फसाइहाल्ने अर्कालाई चाहिँ नि नराम्रो गरिहाल्ने अर्काको चाहिँ सारा सब चाहिँ नि भनौँ न अब त्यो हरेक कुराहरू जितिहाल्ने हरेक कुराले चाहिँ तहस नहस बनाएर मै भन्ने चाहिँ त्यो म चाहन्न र जो पनि चाहन्न तपाईँको महिला सुरक्षा दबाब जुन समूह छ हजुर यसले अहिलेसम्म कतिवटा केसहरू कतिवटा मुद्दाहरू चाहिँ नि होइन मैले यो धेरै लगाएको छ लगाएको छ अब तपाईँलाई म यहाँ सबै कुराहरू मैले मैले मसँग छैन तर एउटा कुरा महिला सुरक्षा दबाब सभा भनेको महिलाहरूको एउटा जेठो संस्था नेपालको है भने यो संस्थाले आज यही संस्थाको अगुवाईमा होइन यो हाम्रो राष्ट्रिय महिला आयोग भयो होइन त्यसपछि के अरे महिलाहरूका धेरै के अरे नेपाल सरकारलाई भनौँ न नेपाल सरकारलाई होइन महिला विषय महिलाका आधारभूत समस्याहरू महिलाका चाहिँ नि हरेक के अरे स्थानहरूमा होइन महिलाहरूको चाहिँ नि हक अधिकारका विषयमा सरकारसँग लबिङ गर्ने कुरादेखि लिएर मतलब सबै राजनीतिक दलका चाहिँ नि पोलिसी मेकर आखिर कानुन नियम कानुन बनाउने भनेको त एउटा पोलिसी मेकरबाट आइसकेपछि नै कानुनले होइन एउटा त्यहाँ भेरिफाई गरेर होइन त्यसरी एउटा दलीय प्रवृत्ति त छ नि त अब जति गरे पनि जे गरे पनि अब हामीले तलबाट कुरा ल्याए पनि त राजनीति भनेको त एउटा माउनीति हो होइन अब हुँबाटै सफल हुने हो भनेर अनि हुँबाट एउटा चाहिँ हाम्रा चाहिँ एउटा चाहिँ बुझाएको त हामीले चाहिँ लेखेर दियौँ भने त्यो कुराहरूलाई चाहिँ नि दलबाट चाहिँ नि राज्यलाई राज्यको नीति निर्माण तहमा संसदमा होस् होइन सदनमा होस् हामीले दलका प्रमुखहरूलाई प्रतिनिधिहरूलाई हामीले चाहिँ नि पैरवी गरेका छौँ दिएका छौँ होइन अनि त्यस्तै प्रधानमन्त्रीदेखि लिएर होइन सरकारलाई राज्यका विभिन्न अङ्गमा हामीले गरेका छौँ सफल भएको छ अहिलेसम्म र महिला सुरक्षा दबाब समूह भनेको एउटा जेठो संस्था हो महिला हो हामीमा कसै त्यहाँ हामीलाई कसैले पनि त्यहाँ एक पैसा हामीलाई दिँदा पनि दिँदैन होइन हामी कसैको पैसाको विषयमा पनि हामी पैसाको लोभ लाग्दैछ पनि हामी त्यस्तो होइन तर हामी समग्र चाहिँ महिला काम गर्दाखेरि त फन्ड चाहियो होला होइन फन्ड चाहियो होला भन्ने कुरा त्यो अब त्यो संस्थाको कुरा हो त्यो अलग कुरा हो तर पनि यहाँ अब तपाईँले अघि आएको कुराको छ नि अब यो छ ऊ छ भनेर भन्नुभएको छ नि त आइएनजिओ एनजिओ यहीले चाहिँ बनाएको त्यो चाहिँ हामीसँग त्यो त्यो चाहिँ छैन र सिङ्गो महिला सुरक्षा दबाब समूहले विकृति र विसङ्गतिको विरुद्धमा र हत्या हिंसाको विरुद्धमा र महिलाहरूको चाहिँ एकताको पक्षमा महिला सङ्गठनको चाहिँ नि महिलाको सशक्त महिलाहरू चाहिँ नि सशक्त हुनु पर्यो र महिलाहरूमा हरेक निकायमा महिलाहरूको चाहिँ नि स्थान हुनु पर्यो भन्नेमा हाम्रो चाहिँ नि आवाज हो हाम्रो माग हो ठिकै छ यसको बारेमा तपाईँ पछि पनि कुरा गर्न सक्छौँ होइन अर्को तपाईँ नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घ होइन केन्द्रीय सदस्य हुनुहुन्छ मैले तपाईँलाई यो यो संस्थाले के गर्छ गर्दैन भनेर भन्दा पनि अस्ति चाहिँ नि एक दुई महिना अगाडि एउटा हङ्गामा मचियो नेपालको नेपाली समाजमा होइन
रुपा सुनारले जुन प्रकारको चाहिँ हरकत गर्नुभयो नि अब त्यस सन्दर्भमा तपाईँले के ठिकै लागेको थियो त्यो ठिक हो नि रुपा सुनार होइन रुपा सुनारले जात सोध्यो जात सोधेपछि म यो जात हो भन्यो उसले आफ्नो जात भन्यो होइन अनि भनिसकेपछि हजुर उहाँले म चिन्दिनँ तर उहाँलाई उहाँको जुन त्यो आयो नि मिडियामा आयो तपाईँले नै ल्याउनु भयो होइन देखाउनु भयो त्यसको म आफू पनि त्यसको चाहिँ आन्दोलनको एउटा अभियन्ता हो होइन अभियन्ता हो र म आफै पनि म आन्दोलनमा छु र निकाय रूपाले न्याय पाउनु पर्दछ होइन रूपा रूपाको के अरे न्याय त तपाईँको त्यो के अरे थुनिने काम त उहाँ चाहिँ नि प्रधान हो श्रेष्ठजी हुनुभयो नि भन्ने एउटा एकजना महिला हजुर सरस्वती प्रधान उहाँ हुनुभयो नि हजुर हो त रूपा रूपाले त केही भएन रूपाले न्याय पाउनु पर्दछ रूपाको माग ठिक हो भन्ने पक्षको हो किनभने हेर्नुहोस् उहाँ पनि कसैमा सञ्चालित भन्छन् नि रूपालाई सञ्चालित हो भन्छन् तर म चाहिँ अब त्यो त सञ्चालित कसरी हुन्छ आफै स्वयं पीडित छ होइन उसलाई जातको चाहिँ विभेद गरेको छ जातको जातमा विभेद गर्ने अनि सञ्चालित हो भन्ने तपाईँलाई हानेको चोटा चाहिँ लाग्दैन तपाईँलाई मैले अहिले हानेपछि तपाईँलाई चोटा चाहिँ लाग्दैन तपाईँले मलाई हेर्छ तपाईँ नगर्नुहोस् उठ्नुहोस् भने चाहिँ मलाई त्यो पिरेर हुन्छ कि हुँदैन हो पिर चाहिँ पार्ने पीडित चाहिँ बनाउने अनि सञ्चालित हो भन्ने चोट लाग्यो त मलाई पनि दुख्छ त सञ्चालित भन्ने कुरा छुट्टै कुरा हो होला सञ्चालित भन्ने के बारेमा भनेका छ त्यो सञ्चालितको चाहिँ परिभाषा दिनु पऱ्यो होइन के हो भन्दा त्यो कुराहरू आउनु पऱ्यो होइन तर धेरैले कुराहरू चाहिँ गरेका छन् तर यो चाहिँ होइन के होइन भने सञ्चालित कहीँ पनि भएको छैन किनभने सिधै के जात हो भनेर भन्ने म फर्न जात भने ओहो हुँदैन भनेर भन्ने होइन अनि फेरि एउटा चाहिँ सारा दलबलसहितसँग बाह्रवटा मन्त्री चाहिँ गएर उहाँ के अरे चौकीमा गएर भनौँ न अब प्रहरी होइन कार्यालयमा गएर लिएर आउने होइन शनाखत गरेर आफ्नो गाडीमा लिएर आउने जिन्दाबाद मुर्दाबाद रूपा सुनार यस्तो हो उस्तो भनेर नाराबाजी लाउने अझ त्यो राम्रो अझ उचाले उचालेको त तिनीहरूलाई भन्दछन् सरस्वती प्रधान कृष्ण कुमार श्रेष्ठले उचालेका हुन् त्यो उनीहरूलाई त म यो कुराको चाहिँ होइन यो कुरा चाहिँ तपाईँले हजुर पदमा अनि पदमा कसरी हुनुहुन्छ त भूपू त हुँदैन त्यही कुरा त जानुभयो तपाईँले रूपा सुनार चिन्दिनँ भन्नुभयो फेरि आन्दोलनमा समयसम्म भन्नुभयो होइन आन्दोलनमा त्यो कुराको आन्दोलनमा त छु त रूपा सुनारले चिन्नुपर्छ त आन्दोलनमा नै एउटा रूपा सुनारलाई चाहिँ अन्याय परेपछि त हामी हाम्रो चाहिँ के अरे एउटा आन्दोलन हाम्रो सहकार्य हाम्रो सहमति हाम्रो सहभागिता हुनु हुँदैन अनि हुनु त सबै भएपछि मात्रै उहाँसँग चाहिँ हुन्छ दलित मात्रै हुनुपर्छ भन्ने पनि छैन यो यो समस्या भनेको राष्ट्रको समस्या राज्यको समस्या आम नागरिकको समस्या गैर दलित हुनुहुन्छ आम नागरिक हुनुहुन्छ हरेक जनताहरू हुनुहुन्छ उहाँको विषयमा उहाँको चाहिँ यो यो कुराको लागि चाहिँ आन्दोलन सबै हुनुहुन्छ त्यहाँ दलित मात्रै होइन हो त्यो एनजिओ आइएनजिओ उचाले भनेर भन्ने छ भने तपाईँ जस्तो एउटा मिडियाकर्मीले खोज्नुहोस् न तिनी कुराहरू ल्याउनुहोस् न तिनी कुराहरू अनि तपाईँले हामीलाई चित्त बुझाउनुहोस् हामीलाई देखाउनुहोस् ए हो त नि भनेर हामीले कहीँ भनौँला नि त होइन तर एउटा कुरा के छ भन्नुहुन्छ भने नेपालको यही पीडा छ श्यामजी म तपाईँलाई आग्रह गर्छु वादी समुदायको एकपल्ट आन्दोलन थियो त्यति बेला पनि आइएनजिओ एनजिओले डलर दिएर उचाले भन्ने थियो हेर्नुहोस् है सुन्नुहोस् म भन्दैछु नेपालको यही पीडा छ के अरे आरोप लाउने पीडा छ अनि थरुवटको त्यस्तै थियो थारुमान मुक्ति मोर्चा भन्ने थियो होइन त्यसलाई पनि यस्तै यही विदेशीहरूले डलर दिएर उचालेका भन्ने थियो अनि सिङ्गो दलितहरूको चाहिँ आन्दोलनलाई पनि जहिले पनि विदेशले डलर दिन्छ अनि उचालिन्छ भनेर भनिन्छ अब रह्यो कुरा है अनि महिलालाई पनि त्यही भनिन्छ अघि तपाईँले पनि भन्नुभएको छ कि यही नेपालका महिलाहरूलाई आइएनजिओ एनजिओले चाहिँ डलर दिन्छ पैसा दिन्छ त्यही खाएर चाहिँ त्यही कुरालाई है अनि यसरी महिलाहरू यसरी भएका छन् घरबार बिग्रेको छ भने यो चलन छ तर हो यो हो भने यो राज्यले के हेरेको छ क्या म यो कुराको प्रश्न चाहन्छु के महिला यो देशको नागरिक होइन के देशको जनता होइन महिला जनता होइन महिला जनता होइन अनि सिङ्गो दलितसँग दलितको चाहिँ एउटा समुदाय जनता होइन नागरिक होइन देशको अनि कुनै पनि थारू समाज आदिवासी जनजाति मधेसी मुस्लिम यिनलाई के पीडा छ वर्गको वर्ग विभेद गरेको छ एउटा यतिसम्म चाहिँ अपमानित गराएको छ अनि त्यो वर्गले मलाई न्याय दिनु पऱ्यो भनेर आउने त
sarak mauni bayo aina, oni sarak mauni bana, ino nai, kere ayenjo yenjo ino dolan diego sa, bidi sasang sastan sen ino na poisha diego sa, diego na akasa, ke baba pira huni manci bo koko sa ta teata, pira huni manci koko sa kete, te pira huni manci koko sa ta te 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 sto ho bane, lo bata mo stava, te te kura ho banta, razel dino par ta bayar kira, blag no mats, anu sta bayar kama kekeun. Mau istimewa nggak mas? Saya pura kerjau. Tapi yudes kok negri kok? Tapi yudes kok sini kira jantah kok? Tapi yu sama siapa nih? Mereka sama. Aku singgung. Rasio sama siapa? Yu sama siapa? Mundai nih. Yu tak antar rasio. Rasio antar rasio apa nih? Yu mundah aja nih. Hei kok unsa? Esma sini. Aku hani singgung. Aku nih. Aku sini. Aku nih rasio unsa. Aku nih apaan unsa? Tapi aku apaan bokapin. Aku nih apaan bokapin. Kau tuh rasio kayak mana sih? Sarjana kau nih kayak mana sih? Yu kurang unpa nih ta? Tapi lu party sarjana boleh untuk baca. Hamro party sarkar bhayo bhane bhancha kina bhandaina bhancha aile pani bhaneko chha hijo pani bhancha asti pani bhaneko chha ke sarkar mai hunu parcha ta tesa dekhi haina ni kina dekhi da dekhya chha tesai banner liera tesai ugera tesai chha ke liera andolan chhera aako chhaina ni अन्द त्यै त मैले भन्दै छु त आन्दोलन त हामी आफ्नो आफ्नो चाहिँ नि उसमा ठाउँमा आफ्नो आफ्नो चाहिँ नि पार्टिसिपेसन हाम्रो छ नि तर हाम्रो पार्टीले पनि प्रेस विज्ञप्ति गरेको छ तर रह्यो कुरा के भन्दाखेरि हैन दलले गर्ने कुरा छुट्टै हो हैन अनि हैन दलले पनि यो समस्या समाधान गर्न पर्यो गर्न पर्यो हो त्यै अघि नै त्यै कुरा त आएको छ दलमा त राज्यमा दलमा राज्य भनेको दलको मान्छे गएको हैन जस्तो अहिले शेरबहादुर ज्यू सम्मान प्रधानमन्त्री हुनुहुन्छ उहाँ नेपाली काङ्ग्रेस होइन नेपाली काङ्ग्रेस दल होइन हिजो केपी ओली हुनुहुन्थ्यो केपी ओली नेकपाको एमालेको हुनुहुन्थ्यो उहाँ चाहिँ दलको अध्यक्ष होइन अनि हो यसरी कुरा आउने हो कि दलले यसलाई चाहिँ मान्नु पर्यो कि यो राज्यको मुद्दा हो राष्ट्रको मुद्दा हो राज्य के अरे नागरिकको मुद्दा हो यो मुद्दालाई चाहिँ हामीले अब किन लडाउनु पर्छ त्यस्तो भन्नुहुन्छ भने राजा महेन्द्रले 2019 सालमा मुलुकेन यो जात हुँदैन जात भात छैन भनेर कानूनको कुन हरफमा चाहिन्छ संविधानको कुन हरफमा छ यो कुरा लेखेको आज आएर गणतन्त्रले प्लेट बजाए त्यो टेबल बजाएको भन्ने गणतन्त्र घोषणा भयो गणतन्त्र अब स्वच्छ मुक्त राष्ट्र भयो भने भने तर दिन धारे तपाईले देखाउनु भएको छ तपाईकै टेलिभिजनले देखाएको छ तपाईकै चाहिँ मिडियाले देखाएको छ त कहाँ गयो त ल भन्नुस् त अनि राजालाई चाहिँ नसम्झिने अनि पीडा कलाई हुन्छ ल भन्नुस् त भने आज देशको महेन्द्रले त जात भनेको दुईटा हुन्छ दुईटा म यति भन्नु मात्र तर त्यति बेला 2047 सालको संविधानमा पनि छैन त के छ त जात अनि तर त्यो जात नभएको कुरालाई समाजले जगाउनिराख्यो त्यो कुरालाई कुन चाहिँ ब्युरी क्रिसले बोल्यो त ए जातवाद हुनु हुँदैन है कसैलाई विवाद गर्न पाइदैन भने कुन चाहिँ सिरियोले भन्यो कुन चाहिँ एसपीले चाहिँ त्यो मुद्दा दर्ता गरे कुन चाहिँ कारबाही गर्यो ल देखाउनुस् त अब अहिलेको संविधानले त दलित गैर दलित सीमान्त दलित यो चाहिँ मेन स्ट्रिम भनेर जम्मै चाहिँ झन् छुट्टा झन् झन् किताकार गरे झन् किताकार अहिलेसम्म आरक्षण हेर्नुहोस् आरक्षणको कत्रो चाहिँ यो गर्नु हुन्थ्यो भने हेर्नुहोस् नेपालका यस्ता यस्ता चाहिँ घिन लाग्दा चाहिँ प्रवृत्ति र चाहिँ घिन लाग्दा चाहिँ कामहरू भएका छन् ती कुराले हेर्नुहोस् मान्छे त्यसै जलिरहेको छ अब अनि कहाँ चाहिँ डलाले उचाले आइएनजी उचाले यो कुराको छ नि यो प्रवृत्तिलाई चाहिँ अब म आग्रह गर्न चाहन्छु तपाईँहरू त एउटा चाहिँ योग्य सचिव होइन एउटा राज्यको चौथाङ्ग हो तपाईँले यस्ता कुरालाई चाहिँ तपाईँहरू खोज्नु जरुरी छ मेरो आग्रह छ म तपाईँलाई चाहिँ अनुरोध गरेँ अबका दिनदेखि होइन पीडित मान्छे त पीडित चोटले पो पीडित चोटले पो मान्छे चाहिँ रुन्छ चोटले चाहिँ मान्छे चाहिँ एउटा दर्द चाहिँ भयो भने मान्छे कस्तो हुन्छ अनि कि त्यसलाई के अरे कसरी उचाले हुन्छ यतालाई यस्तो उचाल भनेर भन्ने त्यो दिमागै नभएको म्यानर नभएको मान्छे हुन्छ कोही अब हामी अन्ततिर आउँदैछौँ है हजुर हजुर अनि अब तपाईँको यो पार्टीको कार्यक्रम होइन अब भविष्यमा के छ र तपाईँको यो जुन प्रकारको यो जुन दलित समाज छ त्यसले के गर्दैछ होइन र अब चाहिँ तपाईँको यो के भन्छ तपाईँ जुन चाहिँ यस यो महिला सुरक्षा दबाब भन्नुभएको छ नि यसको यसले चाहिँ के गर्दैछ अब चाहिँ भविष्यको कार्यक्रम अब यो सबैको आफ्नै उ छ होइन अब हाम्रो महिला सुरक्षा दबाब समूह भनेको त एउटा महिला सम्बन्धी भइहाल्यो अब हामीले अहिले पनि अब जस्तो अस्ति भर्खरै हाम्रो मुख्यमन्त्री अष्टलक्ष्मी साक्य हुनुभयो होइन त्यसमा बल्ल बल्ल दिएको कुरा छ यो महिला पैरवी कुराहरू भयो होइन महिला मैत्रीपूर्ण राज्यको नीति निर्माण तहमा र संवैधानिक अङ्गमा संवैधानिक निकायमा होइन महिलाहरूको चाहिँ 33% महिलाको पनि क्षमता हुनु पर्यो त्यही त क्षमता हुनु पर्छ क्षमता नभएको महिला कहाँ देख्नु भएको छ तपाईँलाई जन्म दिने आमाको कि क्षमता नभए होला र मलाई जन्म दिने मेरो आमाको क्षमता नभए होला संवैधानिक अङ्गमा पूर्ण क्षमता चाहिँ क्षमता के कुरा हो भने त्यो त कराटीले तोकेको हुन्छ त कराटीमा फाइट गर्छ महिला हुँदैमा जाने छैन होइन
अनि के महिला हुँदैमा जाने होइन तर महिलै नलगेर महिलै छैन भनेर पुरुष मात्र राख्ने होइन तर भएको छ त यहाँ सुन्नु न अहिले श्यामजी संवैधानिक निकाय छ जस्तो राष्ट्रिय महिला आएको छ त्यहाँ मधेसी र दलित कसलाई देख्नु भएको छ त्यहाँ जानुहोस् न भोलि त्यहाँ हेर्न अनि त्यस्तै अनि के अरे यो लोकसेवा आयोगमा कुन चाहिँ दलित देख्नु भएको छ कुन चाहिँ मधेसीलाई देख्नु भएको छ होइन अनि त्यही निर्वाचन आयोग कोटाको चाहिँ नि कि विभेद भन्दा पनि तपाईको चाहिँ नि त्यहाँ आउने चाहिँ क्यान्डिडेट नभएर हो त्यही त क्यान्डिडेट भएन भने त त्यो जुन जसले चाहिँ एउटा भ्याकेन्सी ओपन गरेको हुन्छ नि जसले त्यहाँको चाहिँ मापन त्यो त्यो मापदण्डलाई चाहिँ ओपन गरेको हुन्छ नि त्यहाँ भनेपछि नेपालमा कुन चाहिँ महिला शक्ति कुन चाहिँ महिला सक्षम नभएको होला कुन चाहिँ महिला चाहिँ अयोग्य होला तपाईँलाई लाग्छ जहाँसम्म लाग्छ ल भन्नुहोस् त एक एक महिला छन् नेपालका महिला जस्ता शक्तिशाली महिला मैले कहीँ पनि देखेको छु महिलालाई मैले पढाइ लेखेको हुनुहुन्न माग्नु पर्यो नि होइन त्यो भन्नु खोजे होइन मैले कि पुरुष मात्रै सक्षम हुन्छ भने तपाईँले एकाङ्की आँखाले मैले हेरेको होइन कि तपाईँ चाहिँ त्यहाँ पुग्ने बेला भएको छैन अथवा त्यहाँ चाहिँ तपाईँ त्यहाँ पुग्ने क्यान्डिडेटै भएन त्यही त भन्दैछु मानव एकछिन तपाईँले भनेको कुरामा आएँ लक्षित छ मिना सोना गरेको छैन होला तर अर्को कोही त त्यहाँ आचार्य त योग्य त होला त थापा त योग्य होला त राणा त योग्य त होला त होइन कोही छैन शर्मा त योग्य होला त होइन बिग्रो पनि हुनसक्छ अनि भने हो यही कुराको छ क्या यहाँनिर भने यो कुराको चाहिँ के छ भने महिलाहरू कुनै पनि संवैधानिक अङ्गमा महिलाहरू नलाने कहिले नलाने कि सधैँ पनि महिलाहरू चाहिँ यो कुरामा चाहिँ महिला स्वतन्त्रवाद समूह हो होइन हेर्नुहोस् राष्ट्रिय महिला आयोग कति समयपछि गठन गर्यो भर्खर भनौँ न अब यो अगाडि अनि त्यो पनि पहिला नै महिला सुरक्षा दबाब समूहले प्रेस विज्ञप्ति जारी गरेको हो महिला सुरक्षा दबाब समूहले कार्यक्रमै गरेको हो होइन यो विषयमा राज्यलाई पनि के अरे हाम्रो संविधान प्रमुखलाई होइन संविधान सभाको प्रमुखलाई सभा मतलब सभामुखलाई अनि प्रधानमन्त्रीलाई राज्यका चाहिँ प्रमुखहरूलाई चाहिँ हामीले बुझाएको अब अब रह्यो राजनीतिक दलको कुरा छ अब मेरो पार्टीले चाहिँ अब हाम्रो कार्तिकको चाहिँ 28-29 हाम्रो चाहिँ महाधिवेशन फेस गर्दैछ त्यसले गर्दा हामी अब आफ्नो क्षेत्रमा आफ्नो गाउँमा होइन आफ्नो जिल्ला नगर क्षेत्रमा हामी त्यहाँ खटिन्छौँ त्यहाँ हामी काम गर्छौँ र तपाईँले अघि भन्नुभयो दलित सङ्गठन भन्नुभयो दलित सङ्गठनले पनि अब पार्टीको महाधिवेशनतिर बढी ध्यान दिएको छ होइन पहिला त पार्टी हुनु पऱ्यो होइन पार्टी भनेको एउटा मूल हाम्रो चाहिँ एउटा महत्त्वपूर्ण एउटा चाहिँ त्यो जुन एउटा दस्ता हो अब त्यो हामी त्यतातिर छौँ र अब त्यो कुरालाई अब अनि पार्टीको महाधिवेशन भइसकेपछि यो यसले पनि काम गरिरहेछ कुरा काम गरिरहेछ हामी जहाँसुकै छ आन्दोलनमा छौँ हरेक चाहिँ हामी आफ्नो चाहिँ सङ्गठनमा त छौँ र पनि अब यसको मुद्दाभन्दा मेन मुद्दा चाहिँ पार्टीको मुद्दा हो होइन पार्टीको मुद्दा अब चाहिँ हामीलाई जहाँसम्म लाग्छ अब हामी सफल हुँदैछ राम्रो हुँदैछ होइन गर्नेछ र रह्यो कुरा तपाईँकै मिडियाबाट भन्छु नेपालको कानुन नियम नराम्रो होइन राम्रो छ तर संविधानमा यति राम्रा कुराहरू लेखेको छ श्यामजी तर त्यो संविधानको कुराहरूलाई पालना मात्रै गर्ने हो भने यो राज्यले कानुन मात्रै बनाए पनि यहाँ कसैको विभेद हुँदैन कोही पनि कोही सानो हुँदैन कोही चाहिँ झगडा गर्दैन कोही आन्दोलनमा आउँदैन के तर नेपालको जुन नियम कानुनलाई हेर्ने चाहिँ छन् हामी यी सामन्तीहरूको विरुद्धमा चाहिँ हाम्रो आन्दोलन हो हाम्रो माग हो हाम्रो चाहिने यो यो कुराको चाहिने खण्डन हो क्या हामीले गर्ने भनेको होइन मैले चाहिँ नि तपाईँलाई अब तपाईँ महिला भएको भएर अलिकति मैले महिला कुरा पनि उठाएँ होइन मैले किन भन्दाखेरि तपाईँलाई अन्त अब अन्त मैले के चाहिँ नि भने मैले महिला चाहिँ तपाईँको के गरी सक्षम नभएको भएन कि किनभने मेरो उदाहरण मेरो आफै पनि के उदाहरण छ भने मैले हलमा राष्ट्रिय दैनिक चाहिँ नि पेपर चाहिँ नि मैले सूचना विभागमा दर्ता गर्न जाँदाखेरि त्यहाँ चाहिँ मेरो डकुमेन्ट साइन गर्ने नै रूपा विश्वकर्माजी हुनुहुन्थ्यो कि अधिकृत हुनुहुन्थ्यो होइन त्यसरी चाहिँ पढे लेखेर नि उहाँहरू पनि हुनुभएको छ एउटा चाहिँ दलित भए पनि उहाँ चाहिँ के अरे एउटा चाहिँ अधिकृत भएर मेरो डकुमेन्ट्समा उहाँले चाहिँ साइन गर्नुभएको थियो कि सूचना विभागमा मैले त्यो भन्न खोजेको होइन कि तपाईँ कसो भने यथेष्ट रूपमा महिलाहरू आउन नसकेर अथवा नआएर अथवा चाहिँ पढे लेखेको चाहिँ अलिक कम भएर त्यस्तो भयो कि तपाईँले त्यस्तो लाग्यो हो कि महिला नभएको जस्तो के भन्नु त्यहाँ मात्रै हो होइन तपाईँ रनेको कुरा मैले बुझेँ कि तर पनि त्यही कुरालाई हो वास्तवमा समग्र होइन त्यही त त्यो जुन सूचना दिनेले जुन त्यो त्यो त्यहाँको जुन एउटा नियम होला होइन यो कुरालाई यो कुरा मतलब त्यो त्यो भित्र बस्ने त यो भनेर
भनेर कलेक्सन निकालिदिनु पर्यो नि त हैन ओपन गर्दिनु पर्यो नि त अनि फाइट गर्छ फाइट गरेपछि जसको चाहिँ नि क्षमता हैन जसको एउटा चाहिँ नि हैन अलि चाहिँ नि योग्यता पुग्छ क्षमता पुग्छ हैन उनीहरू आउँछ हैन तर केही कुरा नै बन्द गर्दिने के तपाईको भने चाहिँ कोटा कोटा राजनीतिक दलका कोटा कोटाबाट आउने न्यायाधीशहरु कोटैमा आउने कानुन कानुन निकाय हेर्ने कोटाबाट आउने अनि तिनी कोटाबाट आएर तपाईलाई न्याय गर्छन् मलाई न्याय गर्छन् त गर्दैन नि जहाँबाट आएको छ उसैलाई न्याय गर्छन् उनीहरूले तपाईको भने चाहिँ के भन्दाखेरि सक्षम महिलाहरूलाई अगाडि आउन दिनुस् धन्यवाद धेरै धेरै मेरा कुराहरू चाहिँ यहाँ राख्ने सुनाउन अवसर दिनुभयो यसको लागि सिङ्गो हलमार्क टिभीको परिवारलाई मैले हार्दिक धन्यवाद आभार प्रकट गर्न चाहन्छु र तपाईँ जस्तो युवा तपाईँ जस्तो एउटा लोकप्रिय यो चाहिँ यो मिडियाले आवाजविहीन भएका एउटा हक अधिकारबाट वञ्चित भएका एउटा विभेदभावमा भएका युवा होस् महिला होस् एउटा जुनसुकै समुदाय होस् ती समुदाय ती नागरिकको ती एउटा चाहिँ नि के अरे वर्गको तपाईँले तिनका आवाजहरूलाई बुलन्द गर्नुहोस् र तिनीहरूका कुरालाई पनि ल्याइदिनुहोस् यो हाम्रो नेपालको चाहिँ नि एउटा परिपाटी यो नेपालको चाहिँ यो राज्यको चाहिँ एउटा चाहिँ नि चलन छ चलन छ यो चलनले आँखा हेर्दैन कानले सुन्दैन बोल्नेको आगो मात्रै ताप्छ त्यो कुराको अन्त्य गर्नको लागि तपाईँहरूलाई अझ सशक्त चाहिँ नि एउटा शक्ति मिलोस् तपाईँहरूको विचार अझै पनि राम्रो होस् भन्ने चाहन्छु हस् त धन्यवाद